दम्ब सम्हालेर त्यसैको स्याहार सम्हार गरेर बस्छौँ कि पार्टीको परिणाम हामी निकाल्छौँ। हामीले ध्यान दिनुपर्ने यहाँनिर छ। त्यसकारण मैले भनेको छु, हामीमा अहङ्कार भन्ने चिज हुनै हुँदैन। नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, अहङ्कार भन्ने चिज हामीमा हुनै हुँदैन। नामो निशान हुनु हुँदैन। अहङ्कार कसैभित्र पस्यो भने अरू केही बाँकी नै रहँदैन। अहङ्कारले ज्ञान बुद्धि केही पनि हुन दिँदैन, बाँकी रहन दिँदैन, बस्नै दिँदैन। जहाँ अहङ्कार बस्छ त्यहाँ अरू चिजका लागि ठाउँ उसले छोड्दैन, उसले सिङ्गै ठाउँ ओगट्छ। त्यस कारण अहङ्कार हटाउनु सजिलो कुरा छैन, तर अभ्यास गर्न सकिन्छ। अहङ्कार हटाउन सकिन्छ। अहङ्कार हटाउनुहोस् सबै साथीहरूले, विनम्रता हासिल गर्नुहोस् र सक्रियता। सक्रियता केमा? योजनाबद्ध योजना बनाएर तपाईँहरूको हरेकसँग तपाईँसँग डायरी हुनुपर्दछ। आज मैले के गरेँ, हरेक दिनको तपाईँसँग नोट हुनुपर्दछ कि आज मैले के गरेँ। हरेक दिन म के गर्छु, मेरा प्रोग्राम के छन्, मैले के गर्नुपर्दछ, हरेक दिनको तपाईँसँग डायरी हुनुपर्छ। र तपाईँले गर्ने कामको तपाईँसँग योजना हुनुपर्दछ। यति समयभित्र यति सङ्गठन बनाइसक्छु, यति समयभित्र यति टोल कमिटी बनाउँछु, यति सङ्गठनभित्र यति सदस्य विस्तार गर्छु, यति समयभित्र जनसङ्गठनका यो यो सङ्गठनका यी कमिटीहरू यस ठाउँमा बनाउँछु, यति सदस्य जनसङ्गठनहरूका बनाउँछु, त्यो योजना हुनुपर्छ। ती जनसङ्गठनहरूसँग बस्नुपर्छ, योजना बनाउनुपर्छ र योजनाबद्ध ढङ्गले काम गर्यो भने काम हुनसक्छ। योजनाबद्ध ढङ्गले काम गर्नु भएन भने एउटा कुरो के भने, पालो आलो पालो यस्ता कुरा अलिक अराजनीतिक विचारहीन मान्छेहरूले गर्छ। आलो पालो, अहिले तपाईँको पालो, यसपछि मेरो पालो, मेरो पछि तपाईँको पालो, यो पालो धारामा पानी थाप्न क्यु बस्या हो र यो पालो पालो पालो, तिम्रो गाग्री भरियो तिमी उता जाऊ, तिम्रो गाग्री भरियो तिमी उता जाऊ गर्ने हो र, यो चिनी किन्न दसैँमा लाइन बस्या हो र, तिमीले एक केजी चिनी किनिसक्यौ अब छोडा म किन्छु, यस्तो हो र। नेतृत्व गर्ने कुरा, योग्यता क्षमता सक्रियता बुझाइ यी कुराहरूमा भर पर्छ, यी कुराहरूमा भर पर्नुपर्छ। साथीहरू त्यसै गरी आउनुभएको होला निर्वाचित भएर भन्ने मैले विश्वास लिएको छु। आलो पालोको कुरा होइन, योग्यता क्षमताको कुरा हो, सक्रियताको कुरा हो। अर्को, मैले ड्राइभिङ सिकेँ 26 सालमा। 26 वर्षपछि 26 वर्षमध्ये 14 वर्ष जेलमा बसेँ, ड्राइभिङ गरिनँ। 26 ड्राइभिङ सिकेँ, 30 जेलमा परेँ, 44 निस्किएँ, फेरि चलाएँ। 52 हेलिकप्टर दुर्घटना भएपछि मैले ड्राइभिङ गर्न छोडिदिएँ। छब्बिस वर्ष नचलाए पनि चलाउने मानसिकता भित्रै थिएँ। 26 सालमा सिकेर 52 नचलाएपछि अहिले 28 भयो गाडी नचलाएको। अब अभ्यास बिना म गरेर ड्राइभरको सिटमा बसेँ भने दुर्घटना हुन बेर लाग्दैन, किन यत्रो वर्ष भयो। अनि मेरो पुरानो लाइसेन्स भनेर हुन्छ, अस्ति सिकेको मान्छेले राम्रै चलाउँछ, मेरो पुरानो लाइसेन्स त्यस कारण लाइसेन्सको मिति हेर्ने होइन, अभ्यासको गति हेर्ने हो। पार्टी सदस्यताको मिति मात्रै नहेर्नुहोस्, अभ्यासमा कति गति छ त्यो हेर्नुहोस् साथीहरू, गतिशीलता बढाउनुहोस्। 26 सालमा नजन्मिएको मान्छे राम्रै ड्राइभिङ गर्छ, 26 सालमा ड्राइभिङ सिकेको म राम्रै ड्राइभिङ गर्दिनँ, किनभने लाइसेन्स हेरेर हुँदैन।
अभ्यास हेर्नुपर्छ. मैले अभ्यास छोडिदिइसकेँ अनि काम नहुन्छ. मैले यति भोटो फटाएँ मात्रै भनेर हुँदैन, योगदान कति गरेँ भनेर हेर्नुपर्छ. म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबभन्दा बढी मैले के पाएँ भन्ने कुरा भन्दा पनि मैले के दिनुपर्छ देशलाई त्यो भावनाका साथ काम गर्नुपर्छ. त्यसो गरेपछि हामीसँग जिल्ला छन् 77 वटा, पालिका छन् 753 वटा, 6,343 वडा छन्, अनि ती वडामा वडा सदस्य हुन्छन् फेरि त्यसै गरी 4-4 जना थप. जिल्लामा प्रमुख उपप्रमुख लगायत परिषद हुन्छ, अरू जित्यो भने त राज्य हाम्रो साथमा हुन्छ. हामीले राज्य सञ्चालनका लागि विभिन्न जिम्मेवारी लिनै पर्ने खण्ड आउँछ. एकजनाले जिम्मेवारी लिएर त चल्दैन होला नि. तपाईँहरू भएका कमिटी सबै मैले नै लिन्छु भनेर हुन्छ र सबै कमिटीमा म बस्न भ्याउँछु र भ्याउँदैन नि त. त्यस्तै हो विभिन्न ठाउँमा पनि एकैजना बस्न भ्याउँछ र भ्याउँदैन नि. त्यो त हाम्रो भागमा आइहाल्छ. सबै जिम्मेवारीहरू एकपछि अर्को जिम्मेवारीहरू आउँदै जान्छन्. मुख्य कुरा हाम्रो काम सक्रियता र सफलता. सफल बनायौँ भने सबै चिज आउँछ, सफल बनाउन सकेनौँ भने र असफल हुँदै गयो भने मान्छे फ्रस्ट्रेटेड हुन्छ. एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, मोहन विक्रम सिंह नाम हो उहाँको. अहिले कङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधुम्छ बुढाको. कङ्ग्रेस बाहिर रह्यो सरकारबाट, कङ्ग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोज गरेर पठाउँथ्यो होला. सम्झिन्छन् फेरि गुहार हुन्छन्, छाती पिट्छन्. त्यसरी पतन हुँदो रहेछ मान्छे. कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरि मेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो. यस्तो हुँदो रहेछ. निराश भएपछि, हतोत्साही भएपछि, अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ. नेकपा एमाले त्यस्तो यति टिपौँ, यताबाट यति टिपौँ भन्ने खालको अवसर छोपेर यति टिपौँ भन्ने खालको होइन. यो देश बदल्ने उद्देश्यका साथ हिँडेको, महान उद्देश्य बोकेर हिँडेको पार्टी हो. त्यस कारण यसले अवसर छोपिहालौँ, यो यति लिइहालौँ, यो यताबाट टिपिहालौँ, यस्तो खालको सोच राख्ने होइन. देश बनाउने सङ्कल्प बोकेर हिँडेको पार्टी हो. त्यस कारण यसले त्यस उद्देश्यलाई सफल पार्ने गरी काम गर्दछ. मान्छेहरूले जीवन दिएका छन्, शहादत प्राप्त गरेर दिए जीवन दिएका छन्, शहादत प्राप्त नगरिकन जिन्दगीभरि काम गरेर जीवन दिएका छन्, अङ्गभङ्ग भएका छन् आन्दोलनका क्रममा खटेका छन्. त्यो जीवन दिएको होइन र